साथीहरु नेपाल टेलिकम को जुन एप्लिकेशन रहेको छ तपाईले यस एप्लिकेशनमा धेरै फंक्शन पाउनुहुन्छ जसमध्येबाट अहिले नयाँ अपडेट भएको छ साथीहरु यसमा हिजो मात्र अपडेट भएको छ अब यसमा साथीहरु धेरै कुराहरु हामीले नयाँ पाउन सक्छौं र धेरै सुधार पनि गरिएको छ जसमध्येबाट साथीहरु यहाँ मैले तपाईलाई देखाउन चाहन्छु यसको पहिलो कुरा इन्टरफेस जो रहेको छ यसको त्यो नै चेन्ज भएको छ त्यसैगरी साथीहरु यहाँ निर विभिन्न जुन अप्सन छन् पुराना अप्सन सबै यथावत छदै छन् र त्यसपछि यहाँ निर युटिलिटीज भित्र तपाईले सम्पूर्ण कुरा जस्तै ब्यालेन्स इन्क्वायरी भन्नु या दबाउँदाबित्तिकै तपाईले यहाँ ब्यालेन्स यहाँ निर देख्नु हुनेछ त्यसैगरी पर्चेज डेटामा तपाईले यहाँ निर अहिले नयाँ लुकका साथमा पाउनुहुनेछ यहाँनिर रिकमेन्डेड पनि गरिरहेको छ साथीहरू रिकमेन्डेड प्याकेज भनेर देखाइरहेको छ प्राइस दिइरहेको छ यहाँनिर र विभिन्न रहेको छ साथीहरू त्यसै गरेर यहाँनिर तपाईँले ब्यालेन्स ट्रान्सफर गर्दाखेरिको अप्सन पनि तपाईँको यस्तो खालको इन्टरफेस देख्नुहुनेछ त्यसै गरेर स्पेसियल इन्क्वायरी इन्क्वायरीमा साथीहरू कल पुलिस कल फायर ट्रक अब यहाँ चाहिने सम्पूर्ण डेटाहरू यहाँनिर तपाईँले यसरी प्राप्त गर्न सक्नुहुन्छ त्यसै गरेर साथीहरू यहाँनिर कल वेटिङ कल फरवर्ड त्यसै गरेर आफ्नो मोबाइल नम्बर हेर्न चाहनुहुन्छ यहाँनिर दबाइदिनुहोस् तपाईँको आफ्नो मोबाइल नम्बर हेर्न देखिनेछ एनटिसीबाट कल गर्नुपर्ने हो साथीहरू यो अफलाइन पनि तपाईँले गर्न सक्नुहुन्छ अब यसरी नम्बर देखायो साथीहरू त्यसै गरेर साथीहरू यहाँनिर अब यहाँ साथीहरू आइएसडी कल एक्टिभ गर्न चाहनुहुन्छ एमसिए मिस कल अलर्ट एन्ड एक्टिभ गर्न चाहनुहुन्छ एक्टिभ र डिएक्टिभ गर्न चाहनुहुन्छ डिएक्टिभ साथी त्यसै गरी सिम अनर कसको नाममा सिम रहेको छ यो गर्न चाहनुहुन्छ सिम अनर त्यसरी एनटिसीमा कलिङ गरिदिनु साथीहरू यहाँनिर तपाईँले कसको नाममा सिम रहेको छ त्यो कुरा पनि हेर्न सक्नुहुन्छ सजिलैसँग अब साथीहरू यहाँनिर के छ भने र अफर्स भन्ने माथि अप्सन रहेको छ अफरभित्र जानुभयो भने तपाईँले नयाँ अफरहरू के चलिरहेका छन् ती अफरहरू तपाईँले यहाँनिरबाट सजिलैसँग हेर्न सक्नुहुन्छ साथीहरू यसरी त्यसैगरी साथीहरू यसमा अहिलेको नयाँ लेटेस्ट अपडेट भएको कुरा म तपाईँलाई जानकारी दिन्छु र गरेर देखाउनेछु कि नमस्ते पे साथीहरू नमस्ते पे नेपाल टेलिकमको यस एप्लिकेसनमा यहाँनिर आएको छ अब मैले यसमा क्लिक गरेँ भने यस्तो खालको इन्टरफेस यहाँनिर देखाउनेछ तपाईँले यहाँनिर तपाईँको नमस्ते पेको आइडी र पासवर्ड पिन राखेर यहाँनिर लगइन गर्न सक्नुहुन्छ सजिलैसँग साथीहरू जस्तै मैले लगइन गरेर देखाउनेछु अब साथीहरू यहाँनिर पिन राखिदिनु होला र लगइनमा क्लिक गर्नुहोला अब साथी तपाईँको मोबाइलमा एउटा ओटिपी कोड आउनेछ ओटिपी यहाँनिर ओटिपीलाई यहाँनिर राखिदिनु साथीहरू यसरी अब साथीहरू यहाँनिर कन्फर्म गरिदिनुहोस् गर्दा बित्तिकै यहाँनिर तपाईँको देखाउनेछ नमस्ते पे अहिले मैले ब्यालेन्स राखेको छैन जसले गर्दा जिरो देखाएको छ यहाँ रिचार्ज साथीहरू रिचार्जमा क्लिक गरेर तपाईँले डेस्टिनेसन नम्बर र एमाउन्टबाट नमस्ते पेबाट तपाईँले सिधै एनटिसीको एप्लिकेसनबाट पनि तपाईँले रिचार्ज गर्न सक्नुहुन्छ साथीहरू आफ्नो मोबाइलमा साथीहरू यसरी यो एउटा राम्रो फिचर लाग्यो साथीहरू मलाई नेपाल टेलिकमको जुन एप्लिकेसनमा रहेको छ कि नमस्ते पेले हामीले यहाँनिर एट्याच गर्न सकेका छौँ बोलौँला साथीहरू माथि यहाँ रहेको छ वाइफाई अप्सन दिएको छ यहाँको भने यहाँनिर तपाईँले अफलाइन मोड देख्नुहुनेछ अफलाइन मोडमा साथीहरू फ्रेन्ड एन्ड फ्यामिली त्यसै गरेर एमपिओएस मोड यहाँनिर रहेको छ साथीहरू त्यसै गरेर युटिलिटीभित्रका यी सम्पूर्ण अघि मैले भनेका कुराहरू सम्पूर्ण यहाँनिर अफलाइन रहेका छन् साथीहरू त्यसै गरेर सोसियल मिडिया अब साथीहरू तपाईँले यसरी यी विभिन्न कुराहरू तपाईँले अफलाइन पनि चलाउन सक्नुहुन्छ 4G इनेबल गर्न सक्नुहुन्छ कस्टमर केयरमा कल गर्न सक्नुहुन्छ यहाँनिर विभिन्न अप्सनहरू रहेका छन् यसरी रिजल्टका लागि पनि तपाईँले यसबाट हेर्न सक्नुहुन्छ कल वेटिङ कल फरवर्डिङ सम्पूर्ण कुराहरू हेर्न सक्नुहुन्छ यस एप्लिकेसनमा यी रहेका सुविधाहरू कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नु